स्थानीय निकायमा लामो समयको रिक्ततापछि पहिलो पटक हुन लागेको स्थानीय तहको चुनावमा तनहुँमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। तनहुँको स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, नयाँ शक्ति नेपाल, नेपाल लोकतान्त्रिक फोरम लगायतका साना पार्टी पनि चुनावी प्रतिस्पर्धामा उत्रिएर मतदाताको घर दैलो अभियानमा जुटिरहेका छन्। उम्मेद्वारहरू आआफ्नो चुनावी घोषणा पत्र लिएर मतदाताको घर दैलोमा पुग्ने होडबाजी चलिरहे पनि मतदाताहरू भने स्वच्छ छवि भएका इमान्दार गाउँ तथा नगरको विकास गर्न सक्षम उम्मेद्वारलाई चुन्नुपर्ने बताउँछन्। चुनाव चाहिँ निकै चहलपहल हुँदैछ, स्वच्छ छवि भएको इमान्दार गाउँको विकास गर्ने इमान्दारी र व्यक्तित्वलाई छन गर्नुपर्ने देखिन्छ। 20 वर्षपछिको यो चुनावको जुन माहौल छ, जनतामा उत्साह छ, होइन, त्यो एक ठाउँमा छ। अब जनताहरूले जनप्रतिनिधि छान्दाखेरि सक्षम, योग्य, शिक्षित अनि जनताको काम गर्ने, नेताको काम गर्ने भन्दा पनि जनताको काम गर्ने र जनभावना बुझेको प्रतिनिधिहरूलाई चाहिँ यिनीहरूले चुन्दाखेरि, हामीले चुन्दाखेरि राम्रो हुन्छ। निर्वाचनको प्रचार प्रसारको समय छोटो भएकाले उम्मेद्वार तथा पार्टी कार्यकर्ताहरू पार्टीको झन्डा र उम्मेद्वारको तस्विर अङ्कित चुनावी पोस्टर सवारी साधनमा टाँगेर दल बलसहित बिहानैदेखि नै प्रचार प्रसारमा जुटेको देखिन थालेको छ। नेता कार्यकर्ता चुनावमा होमिए पनि निर्वाचनको प्रचार प्रसार हालसम्म शान्तिपूर्ण र निकै उत्साहपूर्ण ढङ्गबाट सञ्चालन भइरहेको छ। खानेपानी, सडक, फोहोर व्यवस्थापन, रोजगार, शिक्षा, सूचना प्रविधि, पर्यटन प्रबन्धन लगायतका क्षेत्रको विकास गरी समृद्ध नगरपालिका बनाउन लागि पर्ने उम्मेद्वारहरूले प्रतिबद्धता जनाउन थालेका छन्। यो नगरमा धेरै कुराहरू चाहिँ अलिकति अव्यवस्थित पनि छन्। यो बिचमा 20 वर्ष, करिब 15 वर्ष जति ग्याप भयो, जनप्रतिनिधिहरूले त्यसको दायित्व लिने स्थिति सिर्जना भएन। तर त्यो दायित्व लिन गरी भएका अव्यवस्थाहरूलाई व्यवस्थित गर्ने र रुल अफ ल निष्ठापूर्वक यहाँको व्यवस्थापनलाई द्रुत गर्ने र समयले माग गरेको डिजिटल सर्भिसका कुराहरू होलान्, अरू विभिन्न किसिमका चाहिँ होइन कुराहरू होलान्, त्यसमा चाहिँ हामीले व्यवस्थापन गर्दै जानेछौँ। समग्र व्यास नगरपालिकालाई समृद्धिको दिशातिर अगाडि बढाउन, यहाँका प्रशासनिक काम कारवाहीहरूमा जनतालाई सेवा पुर्याउन, विकास निर्माणका काम, औद्योगिक विकास, यहाँका बेरोजगारी समस्या समाधान गर्न, यहाँको प्राकृतिक स्रोत साधन कृषि उत्पादनलाई बढाउनको निम्ति मेरो उम्मेदवारी। ठुलो आकारको मतपत्र भएका कारण भोट कसरी हाल्ने भन्ने पाटोमा मतदातालाई आवश्यक शिक्षा पुर्याउने विषय निकै चुनौती रहेको उम्मेद्वारबाट गुनासो सुनिन थालेको छ। मतदान अधिकृतहरू आवश्यक जनशक्ति सामग्री लिएर मतदान केन्द्रमा पठाउन थालिएको मुख्य निर्वाचन अधिकृत अमरराज पौडेलले बताउनुभयो। यस्तै निर्वाचनलाई लक्षित गरी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न र मतदातालाई भयरहित वातावरणमा आफ्नो मताधिकार प्रयोग गरी आफ्नो उम्मेद्वार निर्वाचित गर्नका लागि 3 तहको सुरक्षा व्यवस्था परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी फणिन्द्रमणि पोखरेलले बताउनुभयो। तनहुँको 10 वटा तहमा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्य गरी कुल 530 उम्मेद्वार निर्वाचित हुनेछन्। उक्त पदका लागि जिल्लामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमोर्चा नेपाल, नयाँ शक्ति नेपाल, सङ्घीय समाजवादी, राष्ट्रिय जनमुक्ति पार्टी लगायतका दलहरूबाट 1583 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। जिल्लाको 10 स्थानीय तहमा 253 वटा मतदान केन्द्र स्थापना गरिएको छ। उक्त मतदान केन्द्रबाट 194,471 जना मतदाताले मतदान गर्ने व्यवस्था मिलाइएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।